AP1 News Time का साथमा विश्वास लिंसो विश्वास थिंसो प्रभु बैंक साउथ वेस्टर्न स्कूल वसुंधरा काठमांडू कृषि विकास बैंक संपूर्ण बैंकिंग सुविधा सहित को तपाई हाम्रो घर आगन को बैंक नेपा टप सब ठीक ठाक भाली पब्लिक हाई स्कूल सुंदरबस्ती भंगाल बुढानीलकण्ठ ओपी स्कूल वन अफ नेपाल्स फाइनेस स्कूल्स धापासी हाइट काठमांडू इम्पेरियल वर्ल्ड स्कूल गो फर्थ विथ कन्फिडेन्स इको ट्याङ्क नेपाल सँगै अघि बढ्दै कखरा मन्टेसोरी स्कूल बाफल रिंग रोड काठमाडौँ एजुकेशन फर मेन काइन्ड टुनग्राम इन्टरनेशनल अकाडेमी टीआईए हात्तीगौडा बुढानीलकण्ठ काठमाडौँ कोरोना सन्त्रासका बीच राजनीतिक उथलपुथलको संकेत सरकारद्वारा पार्टी फुटाउन सहज हुने अध्यादेश जारी नेकपाको आकस्मिक सचिवालय बैठक बालुवाटारमा देशभर 33,500 को कोरोना परीक्षण 13 जना संक्रमित भेटिएको उदयपुरमा पहिलो चरणको स्वाब संकलनको काम पूरा लकडाउनले सबै क्षेत्र ठप्प रहेको समयमा तामाकोसी जलविद्युत आयोजनामा उत्साहजनक प्रगति छापाका चिया बगान र कारखाना सुचारू लकडाउन लक्षित काठमाडौँका तरकारी बजारमा स्वास्थ्य सुरक्षाका आधारभूत नियमको उल्लङ्घन पाल्पामा भने तरकारी एम्बुलेन्स सेवाले सबैलाई सहज र कोरोनाका कारण विश्वभर 1,66,000 मृत्यु चीन र दक्षिण कोरियामा नियन्त्रण उन्मुख अमेरिकामा प्रतिबन्ध विरुद्ध प्रदर्शन It's time for Dhara Oil Break. सकले तोरीको तेलमा सधैं राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैं रहिरहन्छ. NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा. मुठ चाहिन्छ मुठ. घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ. नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइम को शुरूआत में सरकार ने ल्याए अध्यादेश राष्ट्रपति विद्यादेवी भंडारी ने आज दुई अध्यादेश जारी गर्नुभएको छ प्रधानमंत्री निवास बालवाटार में दिवसो बसेको मंत्रीपरिषद बैठक ने पारित गरेका राजनीतिक दल विभाजन र संवैधानिक परिषद को गणपूरक संख्या संबंधी अध्यादेश राष्ट्रपति भंडारी ने आज साझै पारित गर्नुभएको हो राष्ट्रपतिद्वारा स्वीकृत अध्यादेश आजै राजपत्रमा प्रकाशन गर्ने तयारी भएको बताइएको छ राष्ट्रपतिले जारी गरेको अध्यादेश संसद अधिवेशन सुरु गरेको 60 दिनभित्र संसदको बहुमतबाट पारित हुनुपर्ने संवैधानिक प्रावधान छ यसअघि आज दिउँसो बसेको मन्त्री परिषदको बैठकले पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दलमा कम्तीमा 40% बहुमत हुनुपर्ने कानूनी प्रावधान हटाएर दुई मध्ये एकमा बहुमत भए पुग्ने व्यवस्था सहित अध्यादेश जारी गर्ने निर्णय गरेको थियो यस्तै संवैधानिक परिषदको बैठकमा गणपूरक संख्या 5 जनाबाट 4 जनामा झार्ने अध्यादेश पनि मन्त्री परिषदले पारित गरेको थियो बैठक लगत्तै नेकपा सचिवालय बैठक प्रधानमन्त्री निवास बालवाटारमा बसेको छ दल विभाजन सम्बन्धी सरकारले ल्याएको अध्यादेशका विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता ठिकाराम भट्टराई हुनुहुन्छ ठिकारामजी स्वागत छ एपी न्यूज टाइममा धन्यवाद समयजी आज संसदीय दल वा केन्द्रीय समिति मध्ये एकमा मात्रै 40% बहुमत देखाएर पार्टी फुटाउन मिल्ने एउटा अध्यादेश आएको छ राष्ट्रपतिले जारी पनि गरिसक्नु भएको छ कोरोना कहरका बीच हतार हतारमा यो अध्यादेश आएको छ यो अध्यादेश संवैधानिक रूपमा कानुनी रूपमा कति ठिक कति बेठिक छ पहिला त्यहाँबाट यसमा समाजी आज देशभरका सर्वसाधारण नागरिकदेखि लिएर जनता र सत्तारूढ दलका पार्टीका नेता कार्यकर्ताहरूको बिचमा यही नै कौतूहलको विषय भएको छ समाचार सुन्दा पनि कोरोना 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 मात्रै थियो अब कोरोनाबाट अलिकति यो समाचार आज थपिएको छ अब यो चाहिँ कस्तो तपाईँको प्रश्नमा मेरो जवाफ भने यसलाई तिनवटा ढङ्गले विश्लेषण गर्नुपर्छ एक यसको
संवैधानिक र कानुनी पाटो जुन तपाईले प्रश्न गर्नुभयो, दोस्रो यसको राजनीतिक पाटो र तेस्रो यसको औचित्य र आवश्यकता, यो तीनवटा प्रश्नको आधारमा यसलाई विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईले संवैधानिक र कानुनी कुरा उठाउनु भएको हुनाले र म एउटा संवैधानिक कानुनको विद्यार्थी भएको नाताले त्यहीँबाट सुरु गरौँ। संविधानको धारा 114 मैले बोकेरै ल्याएको छु। संविधानको धारा 114ले के भन्छ भन्नुहुन्छ भने, हाम्रा श्रोताहरूलाई जानकारीको लागि म यो पढेरै सुनाउँछु। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा, तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ भन्यो। भनेपछि यो धाराले संविधान निर्माताहरूले यो किन राखे भन्दाखेरि, संसदको अधिवेशन चलेको छैन र त्यो अधिवेशन नचलेकै अवस्थामा तत्काल केही यस्तो परिस्थिति आइलाग्यो सरकारलाई कि त्यो काम नगर्दाखेरि संसदको अधिवेशन पनि डाक्न अथवा बस्नका लागि समय अभाव हुन्छ र ठुलै घाटा हुन्छ, जनस्वास्थ्यमा होस्, राष्ट्रिय तपाईँको सुरक्षामा होस्, वा महामारीको कारणले होस्, वा यस्तै कारणले गर्दाखेरि संसदीय अधिवेशन बसुन्जेलसम्ममा मुलुकलाई अपूरणीय क्षति हुन्छ भन्ने आधारमा चाहिँ अध्यादेश ल्याउने प्रचलन हाम्रोमा मात्रै होइन संसारभरिका डेमोक्रेटिक कन्ट्रीहरूमा संविधानहरूमा त्यो व्यवस्था राखेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले अब यो जसरी हामी एउटा ठुलो महामारीको सन्त्रासबाट गुज्रिरहेका छौँ, यस्तो बेलामा यो महामारीसँग सम्बन्धित अध्यादेश ल्याउनुपर्छ भन्ने चर्चा चलिरहेको थियो। सर्वोच्च आत्मन यो विषय प्रवेश गर्यो, स्वयं महान्यायाधिवक्ता उपस्थित भएर यो आवश्यक पर्यो भने पनि सरकारले ल्याउँछ, अदालतले निर्देशन दिने होइन भनेर बहस गर्नुभयो। यो राहतसँग उद्धारसँग सम्बन्धित अध्यादेश ल्याएको थियो भने यो तत्काल केही गर्नका लागि भनेर यसको पुष्टि गर्न सकिन्थ्यो। तर दल विभाजनसँग सम्बन्धित एउटा अध्यादेश र अर्को चाहिँ संवैधानिक परिषदको बैठकको कोरमसँग सम्बन्धित दुईवटा अध्यादेश जुन जारी भए, म एउटा संवैधानिक कानुनको विद्यार्थीको नाताले हेर्दाखेरि संविधानको धारा 114 लेखिएको तत्काल केही गर्न आवश्यक भएमा भन्ने कुराको जस्टिफिकेसन पुष्टि त्यो चाहिँ सरकारी पक्षबाट आउन सकेको छैन। भनेपछि संसद नचलेको समयमा जसरी यो दल विभाजन सम्बन्धी अध्यादेश छ नि, यसको महत्त्व र गरिमा चाहिँ पुष्टि हुँदैन होइन? त्यही अब हतार हतार यसरी हतारमा आज राष्ट्रपतिले जारी पनि गरिसक्नु भयो, फेरि होइन यति हतारमा आयो कि त्यो 72 सालको भैँचालो जस्तो, कसैलाई सूचना पनि थिएन के कारणले आउँदैछ भन्ने पनि थिएन, स्वयं सत्तारूढ दलभित्र पनि यसमा छलफल भएको भनेर अहिलेसम्म जे प्रतिक्रिया सार्वजनिक भएका छन् त्यो पनि देखिएको छैन। तर यति भनेर मुलुकको स्थापित सरकार र त्यसको प्रधानमन्त्रीले यो यत्तिकै औचित्यविहीन ढङ्गले लिएर आउनुभयो होला भन्ने कल्पना चाहिँ गर्न सकिन्न। राजनीतिक उद्देश्य कोरोना कहरका बीच आएको अध्यादेश कसलाई लक्षित छ? नेकपा फुटको अब संघारमै पुग्छ भन्ने खालको विश्लेषणहरू पनि आइरहेको छ। अर्को विश्लेषण के छ भन्दाखेरि, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका खेमालाई पनि यो अध्यादेशको बारेमा जानकारी थियो भन्ने कुराहरू आइरहेको छ। यो अध्यादेशले कसलाई अप्ठ्यारो पार्छ, कसलाई सजिलो पार्छ? अब यसमा मेरो दुईवटा कुरा, एउटा तपाईँले म यो समाचारमा आउने भनेर एपी1ले मलाई निम्ता गरेपछि मैले मसँग जसको सहज उपलब्धता थियो त्यो ती सत्तारूढ दलका नेताहरूसँग परामर्श गरेँ, जतिजनासँग गरेँ। त्यो हेर्दा मेरो विश्लेषण चाहिँ के रह्यो उहाँहरूको कुराकानीको आधारमा भने, प्रधानमन्त्रीले केही नेताहरूसँग परामर्श गरेको भन्ने मैले बुझेँ मेरो सूचनाका आधारमा। म हाम्रो दर्शकहरूलाई यो सूचना सम्प्रेषण गर्दैछु, सत्तारूढ दलका केही महत्त्वपूर्ण नेताहरूसँग प्रधानमन्त्रीले परामर्श गर्नुभएको, तर त्यो परामर्शले आजै मन्त्री परिषदबाट पास भएर अध्यादेश आजै जारी हुने तहसम्मको परामर्श चाहिँ नभएको, र कतिपय नेताहरूले यस्तो विषय चाहिँ दलको बैठक राखेर त्यहाँबाट म्यान्डेट लिनु राम्रो हुन्छ भनेर प्रधानमन्त्रीलाई चाहिँ परामर्श दिएको भन्ने पनि मैले थाहा पाएँ, जानकारी दिएको तर सहमतिमा पुग्न नसकेको। भनेपछि तपाईँले भने जस्तो के छ भने, थाहै नपाएको सत्तारूढ दलका महत्त्वपूर्ण नेताहरूले भनेको चाहिँ होइन, थाहासम्म पाएको तर त्यस विषयमा एउटा एकीकृत धारणा बनि नसकेको अवस्था देखियो। एक अब दोस्रो तपाईँले यो को प्रति लक्षित छ भन्नुभयो, म के भन्दै थिएँ तपाईँको अघिल्लो प्रश्नमा भने, अब
यसरी आँधी बेहोरेर भैँचालो जस्तो गरेर आयो अध्यादेश आज, अब त्यो को प्रति लक्षित छ भन्ने कुरा चाहिँ सरकारले जनता समक्ष पुष्टि गर्नुपर्छ। सत्तारूढ दलभित्र खटपट भएको कुरा मैले यहाँ छैन भनेर भने पनि दुनियाँले पत्याउँदैन, खास गरी सभामुखको निर्वाचन प्रकरणदेखि सत्तारूढ दलमा प्रष्ट रूपमा तपाईँको मतभिन्नता छ भन्ने कुरा देखिएको छ र वामदेव गौतमलाई राष्ट्रिय सभाको उम्मेदवार बनाउने कि नबनाउने भन्ने विषयमा पनि त्यो मतभेद छताछुल्ल नै भएको छ। त्यसले गर्दाखेरि सत्तारूढ दलभित्र विभाजनको त होइन, एउटा मतभिन्नताको अवस्था, दुई अध्यक्ष बीच नै वैमनस्यता त सतहमै छ होइन, यही बीचमा हतार हतार जारी गरिएको अध्यादेश संयोग मात्र हो भनेर हामी भन्न सक्दैनौँ। संयोग मात्रै हो भन्न चाहिँ यसलाई मिल्दैन, तर को प्रति लक्षित छ भन्ने जुन तपाईँको इच्छा प्रश्न छ नि, त्यो इच्छा प्रश्नमा जाँदाखेरि चाहिँ अब यो सरकारले जारी गरेको अध्यादेश त्यो दल विभाजन गर्नका लागि संसदीय दलको 40% र केन्द्रीय समितिको 40% चाहिने अहिलेको राजनीतिक दल सम्बन्धी होइन 2073 व्यवस्था, र यता पनि संसदीय दलमा पनि 40% र केन्द्रीय समितिमा पनि 40% चाहिने त्यो व्यवस्था हो। त्यसलाई रको ठाउँमा वा गरिएको भन्ने एउटा महत्त्वपूर्ण संशोधन त्यो भएको छ। अर्को जो चर्चामा आएको छैन मैले थाहा पाएको सूचना अनुसार, त्यसमा अर्को पनि के संशोधन छ अरे भने, केन्द्रीय समिति भन्नाले केलाई मान्ने भन्दाखेरि, केन्द्रीय समिति भनेको चाहिँ जो पार्टी एक हुँदाखेरि राजनीतिक दलहरूको त्यो केन्द्रीय समितिको नावली निर्वाचन आयोगमा बुझाउनु पर्छ, त्यसमा समावेश भएका सदस्यहरूलाई मात्रै मान्ने, निर्वाचित सदस्यहरूलाई मात्रै मान्ने भन्ने पनि यसमा संशोधन आएको छ अरे। यसको अर्थ त्योभन्दा पछाडि मनोनित गरिएको दलले विधान बमोजिम नै मनोनित गरेको छ, त्यो मनोनित गरेकाहरूलाई केन्द्रीय समितिमा गणना नगर्ने भन्ने पनि संशोधन भएको छ अरे। त्यो जसरी अध्यादेशमा प्रावधान आएको छ नि, यसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अलिकति सुविधा र स्पेस बढी दिएको, उहाँलाई अलिकति बलियो स्थानमा पुर्याएको र अर्को पार्टीलाई खतराको सूचक झुन्ड्याइएको भनेर विश्लेषण गर्न मिल्छ। यो चाहिँ दुईवटा कुरा हेर्नुहोस्, हामीले कस्तो संसदीय व्यवस्था अवलम्बन गऱ्यौँ यो संविधान ल्याउँदाखेरि भने, म त्यही बेलादेखि यो विषय उठाइरहेको छु। प्रधानमन्त्री भनेको संसदीय दलको नेता हो, ऊ पार्टीको अध्यक्ष हुन पनि सक्छ नहुन पनि सक्छ, अहिले त संयोग मात्रै हो, संसदका बहुमत सदस्यले निर्वाचित गरेको सदस्य हो प्रधानमन्त्री। हामीले ब्रिटिस मोडलको प्रधानमन्त्रीय सिस्टम नराख्ने भनेर प्रधानमन्त्री आफू जनताबाट निर्वाचित भएर आएको छ तर आफ्नो दलले उहाँलाई काम गर्न दिएन भने, पहिलेको संवैधानिक व्यवस्था र ब्रिटिस मोडलको संसदीय व्यवस्थामा प्रधानमन्त्रीले चाहिँ संसद नै विघटन गरेर जनता समक्ष अपिल गर्न जाने, चुनावमा जाने व्यवस्था थियो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले गरेका कामहरूमा दलले के गर्थ्यो भन्दाखेरि ब्याकअप गर्ने एउटा बाध्यता हुन्थ्यो। यो अहिलेको संविधानमा हामीले त्यो व्यवस्था हटायौँ र यो चाहिँ प्रधानमन्त्रीले कुनै पनि अवस्थामा तपाईँको यो चाहिँ गर्न नपाउने, संसद विघटन गर्न नपाउने जुन व्यवस्था राख्यौँ त्यसको विकृत अभ्यास अब यताबाट भरिपूर्ति यताबाट हुन्छ, अब यताबाट छिर्छ। अलिकति छोटकरीमा बताइदिनुहोस् ल, एक थरीले चाहिँ देशमा यो कोरोना बीच अनेकन भ्रष्टाचारका काण्डहरू पनि सतहमा आइरहेका छन् नि, ती मुद्दाहरूबाट ध्यान अन्यत्र मोड्नका लागि पनि यो अध्यादेश जारी गरिएको भनेर विश्लेषण गरेका छन्, त्यसरी बुझ्न मिल्छ? होइन, यो ध्यान अन्यत्र त यसले त मोडिँदैन हेर्नुहोस्, किनभने भ्रष्टाचारसँग सम्बन्धित त्यो हेर्ने निकायहरू, संवैधानिक अङ्गहरू अहिले पनि जीवित छन्। बरु मेरो पनि ती संवैधानिक निकायलाई प्रश्न छ तपाईँ मार्फत, उनीहरू के हेरेर बसिरहेछन्? उनलाई यो अध्यादेशले पनि रोक्दैन, यो अध्यादेश नआउँदा पनि रोकेको थिएन, र प्रधानमन्त्री स्वयंले पनि भ्रष्टाचारमा हुन पनि दिन्न र आफू पनि गर्दिन भन्नुभएको छ। तर जुन प्रश्नहरू उठिरहेका छन् तिनको चित्तबुद्ध जवाब चाहिँ जनताले पाइरहेका छैनन्, त्यसैले भ्रष्टाचारको निगरानी गर्ने जुन हाम्रा संयन्त्रहरू छन् तिनले दिने जवाफ होला। अब दोस्रो अध्यादेश, हामी दुईवटा अध्यादेश जारी भएको छ, एउटाको मात्रै कुरा गऱ्यौँ मैले। दोस्रो अध्यादेश चाहिँ संवैधानिक परिषदको जुन छ, त्यो संवैधानिक परिषदको चाहिँ त्यसको चाहिँ औचित्य अलिकति हो कि भन्ने लाग्छ। अहिले यो कोरोनाको कहरको बिचमै त कति आवश्यकता थियो, तर यो पहिलो राजनीतिक दल सम्बन्धी अध्यादेश भन्दा त्यसको चाहिँ के अलिकति औचित्य मैले किन भने भन्नुहुन्छ भने,
संवैधानिक परिषदको मिटिङै बस्न नसकेको कारणले गर्दाखेरि सारा संवैधानिक आयोगहरू यो संविधानले व्यवस्था गरेका आयोगहरूको पूर्ति नै हुन सकेका छैन। अन्तिममा मलाई छोटकरीमा समय कम छ, यतिका विवाद भइरहेको छ नि, यो अध्यादेश जारी हुने बित्तिकै सामाजिक सञ्जाल हेर्नुहुन्छ भने एकदमै आलोचना भइरहेको छ, यो समय गलत भएका कारणले गर्दा हो वा यो अध्यादेशभित्रको खोट नै खोट छ यो अध्यादेशभित्र? मैले त्यही भन्दै थिएँ, अघिल्लो अध्यादेशको त औचित्य पुष्टि गर्न सरकारलाई निकै गाह्रो पर्छ, तर सरकारको पुष्टि हामीले सुनेका छैनौँ। सुनौँला, अब प्रवक्ताको, सत्तारूढ दलको, स्वयं प्रधानमन्त्रीको, मन्त्रीहरूले यस कारण ल्यायौँ तत्काल नल्याइ नहुने थियो भनेर के भन्नुहुन्छ उहाँहरूको, सुनौँला। तर दोस्रो अध्यादेशको चाहिँ मैले अघि कम्प्लिट गर्न पाएको थिइनँ, मेरो वाक्यांश कि सत्तारूढ दल विपक्षी दलको नेता पनि त्यहाँ हुनुहुन्छ। हाम्रोमा अहिलेको विपक्षी दलकोलाई मात्रै मैले भनिनँ, साबिकदेखि नै विपक्षी दलको नेता त्यहाँ जाने, कहिले मात्रै बैठकमा जाने भन्दा जब भागभन्डा मिल्छ तब मात्रै जाने। अनि अहिले उपसभामुख पनि हुनुहुन्न संवैधानिक परिषदको, उपसभामुखको निर्वाचन गर्न नसकेको एकातिर, अर्कोतिर प्रतिपक्षी दलले भागभन्डा खोजेको कारणले गर्दा सारा संवैधानिक अङ्गहरू चाहिँ डिफङ भएको अवस्थामा त्यसको चाहिँ केही औचित्य पुष्टि गर्न सकिन्छ, तर पनि त्यो एप्रोप्रिएट समय चाहिँ अहिले थिएन। त्यसैले समग्रमा हेर्दाखेरि यो सत्तारूढ दल आजै विभाजन हुन्छ, भोलि नै विभाजन हुन्छ भन्ने जुन सतहमा टिप्पणी भएको छ, म त्यसको 1% पनि विश्वास गर्दिनँ, र वस्तुनिष्ठ आधार कारणहरू पनि छैनन्। तर यो कारणले सत्तारूढ वा प्रतिपक्षी वा साना जुनसुकै दल पनि फुट्न सक्ने बाटो चाहिँ सहज भयो, त्यति भन्न सकिन्छ। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद। यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता ठिकाराम भट्टराई, सरकारले जारी गरेको दुईवटा अध्यादेशका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै। अब अर्को प्रसङ्ग, त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजी केन्द्रीय विभाग किर्तिपुरले कर्णाली प्रदेशका लागि रियल टाइम पिसिआर मसिन उपलब्ध गराएको छ। विभागले कर्णालीका लागि रियल टाइम पिसिआर मसिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत उपलब्ध गराएको आजको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा प्रेस ब्रिफिङ मार्फत कुनै नयाँ संक्रमित भने नभेटिएको बताएको छ। सरकारको लागि उपलब्ध हुने गरी रियल टाइम पिसिआर मसिन उपलब्ध भएको छ। देशभर ऱ्यापिड र पिसिआर मसिनबाट गरिएको परीक्षणमा 33,562 कोरोना परीक्षण भइसकेको मन्त्रालयले जानकारी दिएको छ। सातवटै प्रदेशमा तीव्रताका साथ ऱ्यापिड टेस्ट गरिरहेको मन्त्रालयले बताएको छ। देशभर क्वारेन्टिनमा 5,936 जना र आइसोलेसनमा 107 जना रहेका छन्। 24 घण्टामा डेन्जर जोनमा 3 जना गरी जम्मा 263 जना रहेका छन्। अहिलेसम्म नेपालमा 31 जनामा पोजिटिभ देखिएको छ भने 4 जना स्वास्थ्य लाभ लिएर फर्किसकेका छन् भने 27 जना विभिन्न अस्पतालमा उपचाररत छन्। एपी न्यूज टाइममा ब्रेक। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। It's time for धारा ऑयल ब्रेक। सकले तोरीको तेलमा सधैं राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैं रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा मुठ चाहिन्छ मुठ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। अलि अलि गर्दै मनोरञ्जन, अलि अलि गर्दै संस्कृति, अलि अलि गर्दै स्वास्थ्य, अलि अलि गर्दै सौन्दर्य, यस्तै जीवनका धेरै पाटाहरू समेट्दै अलि अलि गर्दै पूर्ण बनाउँदैछ तपाईँको जीवनशैली। अन्नपूर्ण सम्पूर्ण, यसमा छ सबै। अब बाँकी समाचार। एकैपटक धेरैजना संक्रमित भेटिएको उदयपुर त्रियुगा क्षेत्रमा 251 जनाको स्वाब संकलन गरिएको छ। पहिलो चरणमा त्रियुगा नगरपालिका 3, भुल्केका
251 जनाको स्वाब संकलन गरेर नेपाली सेनाका चिकित्सक सहितको टोली आज दिउँसो हेलिकप्टरबाट काठमाडौँ फर्किएको हो। मस्जिद नजिकै बसोबास गर्ने 53 घर मुस्लिम समुदायका परिवार, छिमेकी र बाहिरी भागमा काम गर्दै आएकाहरूको स्वाब संकलन गरिएको हो। 13 जनामा कोरोना पुष्टि भएपछि सेनाले बाहिनीको फिल्डमा क्याम्प नै राखेर स्थानीय र केही सेनाको समेत नमुना संकलन गरेको थियो। कोरोना संक्रमित भेटिए लगत्तै स्थानीय प्रशासनले 4 दिनदेखि उक्त क्षेत्र पूर्ण रूपले सील गरेको छ। शनिबार मात्र विराटनगरस्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर जयवेन्द्र यादवको नेतृत्वमा खटिएको चिकित्सकको टोलीले मस्जिद टोलमा रहेका 60 जना सर्वसाधारण सहित 69 जनाको स्वाब संकलन गरेको थियो। ती स्वाबको विराटनगरस्थित कोशी अस्पतालमा रहेको ल्याबमा परीक्षण जारी रहेको बताइएको छ। यसैबीच सरकारले जारी गरेको 2 अध्यादेशले राजनैतिक रूपमा पनि तरङ्ग निम्ति आएको छ। सोही अध्यादेशको विषयमा थप विश्लेषणका लागि न्यूज रूम लाइभबाट हाम्रा संवाददाता नीरज राज जोशी यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नीरज राजजी, कोरोना कहरका बीच हतार हतार ल्याइएको अध्यादेशको राजनीतिक उद्देश्य के हो? दल विभाजन गर्न अब केन्द्रीय कमिटीमा 40% नचाहिने भन्छ त्यो अध्यादेशले। समा जसरी आज एकाएक मन्त्री परिषदको बैठकमा जुन अध्यादेश प्रस्तुत भयो त्यो अध्यादेशले राजनीति मान बनाएको छ। जसरी नेकपा गठन भएर आजसम्मको स्थितिमा आइपुग्दा लगभग अब जेठको पहिलो सातामा नेकपा एकीकृत भएको 2 वर्ष हुन्छ। नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीच पार्टी एकता भएको यो 2 वर्ष पुग्दा नपुग्दै नेकपाभित्र जस्तो किसिमको हलचलहरू भइरहेका थिए र त्यसका बावजुद पनि सरकार अगाडि बढिरहेको थियो र पार्टीका नेताहरूले पार्टी एकीकृत छ गर्दै जाने भनिएको थियो र महाधिवेशन आउन पनि बाँकी छ, महाधिवेशन नहुँदै जस्तो किसिमले अध्यादेश आज ल्याइएको छ र पार्टीका नेताहरूलाई थाहा नभएको भनिएको छ, यहाँसम्म कि मन्त्री परिषदका सदस्यहरूलाई पनि अध्यादेश आउँदैछ भन्ने कुराको पूर्वानुमान नभएको अवस्थामा आएको अध्यादेशले नेकपामा मात्र होइन नेपालको राजनीतिमा नै फेरि अस्थिरताको पक्षमा नेपाली राजनीति प्रवेश गर्यो कि भन्ने एक किसिमका आलोचनाहरू, एक किसिमका विश्लेषणहरू भइरहेका छन्। यसले जुन नेकपा सधैँ एकताबद्ध र संयुक्त रूपमा अगाडि बढ्न सक्दैन भन्नेहरूको विश्लेषणलाई यो अध्यादेशले धेरै हदसम्म बलियो मत दिएको छ। क्षमा, अब यसको पटाक्ष भने आजैको यो अध्यादेशको तयारी र राष्ट्रपति कहाँ गएर राष्ट्रपतिले अध्यादेश पारित स्वीकृत गरिसकेको यो अवस्थालाई हेर्ने हो भने यो जुन हतार र जुन गतिका साथ अध्यादेश विकास भयो र स्वीकृति भयो यसलाई हेर्ने हो भने यसको पछाडि केही न केही कारणहरू छन्, केही न केही उद्देश्यहरू छन्। यत्तिकै यो अध्यादेश ल्याइएको होइन, अहिलेको गतिरोधलाई अन्त्य गर्नुभन्दा पनि यो अध्यादेशले भोलिको गतिरोधलाई अझ गति दिनको लागि ल्याएको हो कि भन्ने अनुमानहरू छन् र यसको पताक्षेप हुन भने बाँकी छ समय, यसलाई यसरी बुझ्नु पर्ला। संसद स्थगित रहेको समयमा जसरी अध्यादेश आयो, राष्ट्रपतिले आज जारी पनि गरिसक्नुभयो, कोरोना कहरसँग मुलुक जुधिरहेको छ, यो समयमा अध्यादेश आइरहेको छ र पार्टी नेकपाभित्रका 2 अध्यक्ष बीचको तिक्तता पनि सतहमै छ। के यो अध्यादेश नेकपा फुटको प्रस्थान बिन्दु हो भनेर हामीले बुझ्न सक्छौँ? समा आज नै यो विश्लेषण गर्न त त्यति परिपक्व नहोला, तर राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन, यद्यपि त्यो वैदेशिक मामिलामा पनि त्यस्तो भइरहेको हुन्छ र नेपालको राजनीतिमा पनि विगतदेखि वर्तमानसम्म हेर्ने हो भने त्यस्ता गतिविधिहरू भइरहेका छन्। 2 अध्यक्ष जुन नेकपामा छन् पछिल्लो समयमा पुष्पकमल दाहाललाई कार्यकारी अधिकार दिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको अध्यक्ष भइकन पनि पार्टी भन्दा पनि सरकार सञ्चालनमा बढी व्यस्त हुने भनिएको थियो र अहिले आएर जसरी अध्यादेश आएको छ यसले नेकपा कतै एकमत त छैन। नेकपाभित्र हिजोको पूर्व माओवादी केन्द्रको खेमा र हिजोको नेकपा एमालेको खेमा भित्रको गठजोडको राजनीति अहिले पनि यो अध्यादेशले नेकपालाई सधैँ संयुक्त रूपमा अगाडि बढाउन सक्दैन भन्ने विषयको एउटा पटाक्षेप हो कि भन्ने आशयहरू व्यक्त भएका छन्। समा, जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आजको मन्त्री परिषदको बैठकमा मन्त्री परिषदका
प्रश्नहरूलाई पनि जानकारी नदिकन या उनीहरूसँग पूर्व छलफलै नगरिकन यद्यपि त्यो प्रावधान अनुसार अगाडि नै मन्त्री परिषदमा आज हुने छलफलहरूको विषयमा मन्त्रीहरूलाई अगाडि नै केही हदसम्म जानकारीहरू प्राप्त हुन्छ त्यो आधारमा अगाडि बढ्नुपर्ने थियो त्यो नभएको किनकि जसरी समाचारहरू बाहिर आइरहेका छन् जस्ता किसिमका मन्त्री परिषदकै सदस्यहरूले जुन किसिमको अभिव्यक्तिहरू बाहिर दिइरहनु भएको छ त्यो अर्थमा केही मन्त्रीहरूले यो अध्यादेशमा असहमति जनाएको केही मन्त्रीहरूले आश्चर्य व्यक्त गरेको र प्रधानमन्त्रीले केही हदसम्म मन्त्रीहरूलाई सम्झाउन खोजेको त्यसका बावजुद पनि अध्यादेश मन्त्री परिषदले पारित गरेर राष्ट्रपति कहाँ जानु र राष्ट्रपतिले पनि यो अध्यादेशलाई स्वीकृति दिनु र यो बिचमा हिजोको नेकपा माओवादी केन्द्रका सदस्यहरू जो अहिले नेकपा पनि नेकपा छ उहाँहरू बिचमा एक किसिमको अलग्गै छलफल भयो यद्यपि त्यसमा हिजोका नेकपा एमालेका भनिएका सदस्यहरू पनि त्यसमा हुनुहुन्छ उहाँहरू फेरि केही सदस्य खुमलटार गएर अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेको र पुष्पकमल दाहालले प्रधानमन्त्रीलाई अध्यादेशको विषयमा जानकारी लिन खोजेको र प्रधानमन्त्रीले पुष्पकमल दाहाललाई जानकारी दिएको र तर पुष्पकमल दाहालले सचिवालयको बैठक आह्वान गर्नुभएको यो सम्पूर्ण गतिविधि हेर्ने हो भने त्यो त्यति सहजै रूपमा आएको भनेर हामीले यहाँनिर आकलन गर्न सकिँदैन निकै सुझबुझपूर्ण तरिकाले ल्याएको अध्यादेश हो भन्ने जुन तर्कहरू छ त्यो तर्कहरू अलि बलियो हो कि भनेर आज हामी यहाँ विश्लेषण गर्न सक्छौँ अर्कोतर्फ यो अध्यादेश पूर्व माओवादीलाई प्रहार हो वा प्रधानमन्त्री केपी शर्मा ओली आफू सुरक्षित बन्नका लागि यो अध्यादेश ल्याउनु भएको हो यो दुईटा विषय पनि महत्त्वका रूपमा आएको छ यो प्रहार हो वा पक्कै पनि सोमा जसरी प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचमा अनबन भइरहेको भनिएको थियो त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको दिनमा नेकपाभित्रको राजनीतिमा केही उथल पुथल भयो र सरकार परिवर्तनको अवस्था आउन थाल्यो भनेपछि आफू सहज हुनको लागि राजनीतिक रूपमा कानुनी रूपमा पनि संवैधानिक रूपमा पनि आफू बलियो हुनको लागि अध्यादेश ल्याएको हुन सक्ने अनुमानहरू छन् अर्कोतर्फ जसरी गठजोडको राजनीति विगतदेखि वर्तमानसम्म चलिरहेको छ र नेकपाभित्र नेकपा फुटको सङ्घारमा पुग्यो भनेर नेकपाको भूकम्प हेरिरहँदाखेरि यसको पराकम्पन अरू कतै हो कि यसको पर्दा पछाडि अरू नै पार्टीहरूमा इङ्गित हो कि भन्ने विश्लेषणहरू पनि आइरहेका छन् अर्को कुरा यहाँनिर बुझ्न के आवश्यक छ भने समा जसरी उच्च स्तरीय राजनीतिक संयन्त्र यो कोरोनाको कहरलाई नियन्त्रण गर्नको लागि यसको रोकथामको लागि सबै राजनीतिक दलहरू एकजुट हुनको लागि एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्छ भन्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक दिइरहेको अभिव्यक्ति सञ्चार माध्यममा दिइरहेको अभिव्यक्तिले पनि पछिल्लो समयमा नेकपा या प्रधानमन्त्री ओलीको खेमाका नेताहरूको बिचमा एक किसिमको हलचल पैदा गरेको थियो र प्रधानमन्त्रीले पनि सार्वजनिक रूपमा सञ्चार माध्यम मार्फत यस किसिमको संयन्त्रको आवश्यकता छैन संयन्त्र बन्यो भनेपछि मेरै अध्यक्षतामा बन्नुपर्छ त्यसमा भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो र प्रधानमन्त्रीको असहमतिका बिचमा हिजो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकले उच्च स्तरीय संयन्त्र बनाउनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई एउटा निर्देशन दियो त्यो निर्देशन पार्टीको सहमति बेगर गरिएको थियो प्रधानमन्त्रीले त्यसमा अनभिज्ञता व्यक्त गर्नुभएको कुराहरू र राज्य व्यवस्था समिति जुन प्रतिनिधि सभाको एउटा महत्त्वपूर्ण समिति हो त्यो समितिले यस किसिमको निर्देशन दिनु अगाडि पार्टीका नेताहरूसँग छलफल गर्नु पर्थ्यो या पर्थेन या मिनी संसदहरू आफै सार्वभौम हुन्छन् भन्ने एउटा अधिकारको प्रयोग गरिएको हो कि या यो एउटा जुन कोरोनाको संक्रमण छ त्यसबाट राज्य त्यससँग लडिरहेको अवस्थामा राज्य व्यवस्था समितिले एकाएक यस किसिमको निर्णय गरिदिनु र सरकारलाई निर्देशन दिनुले पनि कतै प्रधानमन्त्री हच्किएको हो कि यस किसिमको कुराहरू हिजो वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने विषयमा प्रधानमन्त्रीले नचाहेको तर अरू पार्टीका सदस्यहरूले चाहेको भन्ने कुराहरू यी धेरै कुराहरू छन् योसँग जोडिएको जसले गर्दा भोलि कुनै पनि अवस्थामा साथसाथै संविधानमा दिएको प्रधानमन्त्रीको दुई वर्षपछि अविश्वासको प्रस्ताव ल्याउन सक्ने भन्ने कुराहरू छन् र यी कुराहरूले गर्दाखेरि पनि प्रधानमन्त्री अलिकति सहज रूपमा आफूलाई भोलिको दिनमा सहजता प्रदान गर्नको लागि ल्याइएको हो र जुन रफ्तार र गतिका साथ ल्याइयो र राष्ट्रपति कार्यालयबाट पनि त्यसलाई पारित गरियो साथै अर्को महत्त्वपूर्ण कुरा सचिवालयको बैठक बसिरहेको छ सचिवालयको बैठकमा पार्टीको एउटा केन्द्रीय स्तरको सचिवालयको बैठकमा यस किसिमको छलफल नभइकन या त्यो सचिवालयको बैठकले पारित नगरिकन मन्त्री परिषदबाट पारित गराउनु यसले पार्टीभित्रको दुईवटा खेमा बिचको असहमति र अनबनलाई पनि केही हदसम्म सतहमा ल्याइदिएको छ र यो सतह यसको पर्दा उघारिनको लागि केही समय पर्खनै पर्छ समा अहिले नै हामीले
यही नै कारणले हो र प्रधानमन्त्री केपी शर्मा ओली आफू सहज अलिक हुनको लागि ल्याएको हो भन्ने कुराहरुको आजै विश्लेषण गरिहाल्न त्यति हतार हुन्छ कि जानकारीका लागि धन्यवाद न्यूज रूमलाईबाट हाम्रा संवाददाता नीरज राज जोशी हुनुहुन्थ्यो मन्त्री परिषदले संसदीय दल वा केन्द्रीय समिति मध्ये एकमा मात्रै 40% बहुमत देखाएर पार्टी फुटाउन मिल्ने गरी आज अध्यादेश ल्यायो त्यही विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो धन्यवाद नीरजजी नेपालमा बहुमत बाटो बनेको सरकारको इतिहास त्यति सुखद छैन 2015 बहुमतको सरकार अपदस्थ भएको थियो 48 बनेको बहुमतको सरकार 51 मध्यावधि चुनाव आएपछि बिथोलिएकी थियो 56 बनेको बहुमतको सरकारमा शाही शासनले 59 सालमा कु गरेको थियो भने 74 बनेको यो बहुमतको सरकारको भविष्य के हुन्छ भनेर अनेकन कोणबाट टीका टिप्पणी भइरहेको छ जुन गति र रफ्तारका साथ यो अध्यादेश आयो त्यसलाई लिएर मानिसहरूले विभिन्न कोणबाट शंका गरिरहेका छन् आज यो अध्यादेश राष्ट्रपतिबाट स्वीकृत पनि भइसकेको छ अब अर्को प्रसंग विश्व महामारी बनेको कोरोना भाइरसका बिरामी नेपालमा त्यति धेरै नभए पनि अझै संक्रमण फैलिने जोखिम भने कायम छ सबै उमेर समूहका लागि लाग्ने यो भाइरसले दीर्घ रोग भएकाहरूलाई बढी प्रभावित पार्ने गर्छ सामान्य अवस्थाका र दीर्घ रोग भएकाहरूले कोरोनाको समयमा के कस्तो सतर्कता अपनाउनु पर्छ त विशेषज्ञ चिकित्सकको भनाई सहित एक रिपोर्ट सोमबारसम्मको तथ्याङ्क अनुसार विश्वमा 24 लाख भन्दा बढी मानिस कोरोना भाइरस संक्रमित भइसकेका छन् विश्व महामारी बनेको यो भाइरसका बिरामी नेपालमा पनि बढिरहेपछि चिन्ता बढिरहेको छ नेपालमा कोरोना संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेकाले सबैले उच्च सतर्कता अपनाउनु पर्ने विशेषज्ञ चिकित्सक डाक्टर अर्जुन कार्कीको भनाइ छ हामीले अहिले लकडाउनको जुन परिस्थिति छ अब त्यो लकडाउन चाहिँ कहिलेसम्म लम्याउने भन्ने कुरा चाहिँ अहिले मूल मुद्दा चाहिँ त्यो भनेको छ अब लकडाउनलाई वात्तै छोडिदियो भने पनि महामारी चर्किने सम्भावनाको जोखिम विद्यमान नै छ त्यसबा उनीहरूले यसलाई चाहिँ कुन ढङ्गले गर्दाखेरि राम्रो हुन्छ भनेर विज्ञहरू र सरकारको बारेमा चाहिँ यसको विभिन्न विकल्पहरूको बारेमा चाहिँ छलफल चलिरहेको भन्ने मैले सुनेको छु अब उहाँहरूको छलफलले एउटा चाहिँ उपयुक्त निष्कर्षमा पुग्छ होला भन्ने मलाई लाग्छ कोरोना भाइरसको संक्रमण सबै उमेर समूहका मान्छेमा देखिए पनि मुख्यत दीर्घ रोगीहरूलाई बढी समस्या देखिएको छ मृत्यु हुनेमा मुटुरोग मधुमेह दम लगायतका रोगबाट ग्रसितहरू बढी छन् तसर्थ दीर्घ रोग भएकाहरूले यो भाइरसबाट बस्न अतिरिक्त सतर्कता अपनाउन आवश्यक रहेको छाती रोग विशेषज्ञ डाक्टर अर्जुन कार्कीको सुझाव छ दीर्घ रोग लागेको मान्छेले चुरोट रक्सीको सेवनहरू गर्नु भएन सन्तुलित आहारमा चाहिँ ध्यान दिनु पर्यो सन्तुलित खाना र आफ्नो नियमित क्रियाकलाप व्यायाम आफ्नो घरभित्रै सुरक्षित स्थानमा चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिनु चाहिँ राम्रो हुन्छ त्यसदेखि बाहेक अब अहिले हामीसँग भ्याक्सिन छैन औषधिहरू चाहिँ प्रमाणित औषधिहरू पनि उपलब्ध छैनन् त्यस कारण यिनै सतर्कताहरूलाई अरूले भन्दा अझ चनाखो तरिकाले र पुरै अनुशासित भएर चाहिँ पालना गर्नुभन्दा बाहेक अर्को छुट्टै चाहिँ भएन नेपालमा कुल जनसङ्ख्याको 60% नसर्ने रोगका बिरामीहरू रहेका छन् मुटुको रोगबाट 16% दम लगायत श्वास प्रश्वासजन्य रोगबाट 12% मधुमेहबाट 8.5% दीर्घ मृगौला रोगबाट 6% कोरोनरी आठ्यारी रोगबाट 3% रहेको सरकारी तथ्याङ्क छ उनीहरूसँग रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि कम हुने भएकाले यसले मृगौला बाहेक अन्य अङ्गमा चाँडै आक्रमण गर्ने भएकाले अन्य व्यक्तिले भन्दा उच्च सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ क्यामेरा पर्सन निरनराज बानाका साथ सुजिता पौडेल काठमाडौँ काठमाडौँ महानगरले भारत तथा तेस्रो मुलुकबाट आएर महानगरभित्र बसोबास गरिरहेका नागरिकहरूको कोरोना परीक्षणलाई तीव्रता दिएको छ महानगरले आज आफ्नो क्षेत्रमा बसोबास गरिरहेका विदेशबाट आएका नेपाली वा विदेशी नागरिकको ऱ्यापिड परीक्षण थालेको हो अघिल्लो दिनसम्म 600 जनाको परीक्षण गरेको महानगरले आज थप 200 जनाको परीक्षण गर्ने उद्देश्यसहित वडा नम्बर 6, 7, 8 र 9 परीक्षण गरेको छ विदेशबाट आएकाहरू होम क्वारेन्टिनमा रहेको बताउँदै मेयर विद्यासुन्दर साक्यले अहिलेसम्मको परीक्षण नतिजा नेगेटिभ आएको र कुनै व्यक्तिमा पोजिटिभ देखिएमा तत्कालै अस्पताल पठाइने बताउनुभयो
बाहिरको मान्छे बाहिर गएर आएको मान्छे भने के हो के हो साँच्चैकै कोरोना नै बोकेर आएको जस्तो कि एउटा भ्रम पनि परिरहेको हुनाले यो टेस्टले भ्रम पनि निवारण हुन्छ। जो बाहिरबाट आएको म पनि ठिक छु मेरो कारणले समाज त्रसित हुनु पर्दैन भन्ने किसिमको एउटा विश्वास पनि दिलाउँछ। यदि साँच्चै कसैमा पोजिटिभ देख्यो भने थप परीक्षणको लागि हामी फेरि त्यो अस्पतालमा पठाउँछौँ। महानगरले प्रत्येक वडाहरूमा परीक्षण थाले पनि किटको व्यवस्थापन सहज नभएको टिप्पणी काठमाडौँ चारका सांसद गगन थापाले गर्नुभएको छ। महानगरले माइकिङ र स्वयंसेवक घर घरमा पठाएर सूचित गर्दा पनि धेरैले परीक्षणका लागि अटेर गरेको थापाले बताउनुभयो। कतिपय कुरा चाहिँ नागरिकहरू आफूले पनि मदत गर्दैन, सरकारले पनि चार्छ। चैत्र एक गतेपछि आउनेहरूले गर्नुपर्छ भनिसके पछाडि अब यसमा चाहिँ यो भोलिन्टरी आइदिनु पर्यो, थाहा भएको मान्छेले बताइदिनु पर्यो। जस्तो अस्ति हामीले बुढालीगढ नगरपालिकामा गर्दा के देख्यो भने कतिजना मान्छेहरू आइदिनु फेरि दोहोऱ्याएर खोज्छ। त्यस्तो कुरामा चाहिँ यो सरकारलाई मात्र भन्दैन, समुदायले पनि मद्दत गरिदिनु पऱ्यो, नागरिकले मद्दत गरिदिनु पऱ्यो। यत्रो ठाउँ बनाएका छौँ, यत्रो मान्छेलाई आह्वान गरेका छौँ, यो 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 यसरी गरेको कुरालाई उहाँहरूले पनि सहयोग गरिदिनु मात्र सम्भव हुन्छ। त्यसमा चाहिँ उहाँहरूको सहयोग पनि। महानगरले चैत महिना यता विदेशबाट आएका नागरिकहरूको परीक्षण गराएको हो। काठमाडौँका विभिन्न स्थानमा सञ्चालित तरकारी बजारमा उपभोक्ताहरूको भिड लाग्दा कोरोना संक्रमणको जोखिम निकै बढेको छ। सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि 25 जना भन्दा बढी एकै ठाउँमा भेला नहुन आदेश गरेको छ। तर काठमाडौँ उपत्यकामा सञ्चालित विभिन्न तरकारी बजारमा सयौंको संख्यामा तरकारी खरिद गर्नेको भिड लाग्ने गरेको छ। आज बिहान काठमाडौँको पुरानो बस पार्क, लैनचोर, टुकुचा, तीनकुने लगायतका ठाउँमा रहेका तरकारी बजार पुग्दा मानिसहरूको भीड देखिएको थियो। तरकारी बजारमा झुण्ड झुण्डमा मानिसहरूले तरकारी किनिरहेका थिए। सामाजिक दूरी कायम गर्ने विषयलाई व्यवस्था गर्दै मानिसहरूले तरकारी किनिरहेका छन्। बजारमा साबुन पानीले हात धुने व्यवस्था गरिएको छैन, यस्तै सेनिटाइजरको प्रयोग पनि भएको देखिँदैन। केही व्यक्तिहरूले भने हातमा पन्जा लगाएको देखिन्छ। अस्थायी बजारका रूपमा रहेका यस्ता तरकारी बजारमा उपभोक्ताको भीड अस्वाभाविक बढेकाले कोरोनाको संक्रमणको जोखिम बढाएको बताइएको छ। सरकारले करिब 2 साता अघि कालीमाटी तरकारी बजारमा भीडभाड बढेको भन्दै उपत्यकाका विभिन्न 11 स्थानमा अस्थायी तरकारी बजार सञ्चालनमा ल्याएको थियो। यसबाहेक पनि व्यापारीहरूले उपत्यकाका कतिपय चोकमा सड़कमै तरकारी बिक्री गर्न राखेका छन्। तरकारी बजारलाई व्यवस्थित नगर्दा संक्रमणको जोखिम बढिरहेको छ। भैरवाको सुमै माई पथ अहिले गुलजार छ। भैरवाका बाटो तथा गल्लीहरू सुनसान हुँदा सुमै माई पथ र यस आसपासका तरकारी पसलहरूमा भीड लाग्ने गरेको छ। तर यहाँ भारतबाट आयातित हरियो तरकारी बिक्री गर्ने मण्डी नै सञ्चालनमा हुँदा समेत स्थानीय प्रशासन मौन रहेको छ। थोकमा हरियो तरकारी फलफूल बिक्री गरिने यो क्षेत्रमा साँझ भारतबाट आएका गाडीहरूबाट सामान पल्टी हुने गर्दछ। त्यसपछि पिकअप साना गाडी मार्फत जिल्ला बाहिर जाने गर्दछ। यसै गरी सयौं साइकल, ठेला, रिक्सा आदिबाट पनि हरियो तरकारीहरू जिल्लाको घर घरमा पुगिरहेको छ। टमाटर र टमाटर मात्रै हो, 50 रुपियाँ 40 रुपियाँ किलो उठाउने, 50 से 60 पनि बेच्ने। बिहान 7 बजेदेखि 10 बजेसम्म, 11 बजेसम्म, साझा 5 बजेदेखि 7 बजेसम्म। कोरोनाको जोखिमलाई हेर्दै स्थानीय प्रशासनले भैरहवा तथा यस आसपासका हाट बजार बन्द गराए पनि अहिले तरकारीका थोक विक्रेताहरूले पसल सञ्चालन गर्न भने छाडेका छैनन्। फलफूल तथा तरकारी बिक्री गर्दा सामाजिक दूरीको कुनै परवाह गरिएको देखिँदैन। कोरोनाबाट आक्रान्त भारतबाट आयातित तरकारी तथा फलफूल र बजारका माध्यमबाट कोरोना संक्रमणको जोखिम घर घरसम्म पुग्ने त्रास बढिरहेको छ। तर हामी अहिले चाहिँ के भने देखिराखेका छौँ, जुन तपाईँको भारतीय तरकारी नेपालको मार्केटमा आएको छ, यसले एउटा चाहिँ हामी घरमै बस्यौँ भने सुरक्षित चाहिँ छैन। त्यो तरकारी त प्रत्येक घर घरमा पुग्छ र प्रत्येक घर घरमा हामी चाहिँ जस्तै चाहिँ तपाईँको त्यो तरकारीलाई चाहिँ साबुन पानीले चाहिँ हामी उ गर्दैनौँ। त्यस कारणले यसले एउटा तरिकाले चाहिँ हामीले सिल चाहिँ नाकालाई सिलबन्दी गरेका छौँ, टाइट गरेका छौँ भन्दा भन्दै पनि यो तरकारीलाई पनि के भने यसलाई नियन्त्रण गर्नु पऱ्यो सरकारले। दुईतर्फी लकडाउन भए पनि भारतबाट तरकारी फलफूल निर्वाध आयात भइरहेको छ। सीमा पारीबाट ट्रक लिएर आउने चालक र सहचालकको स्वास्थ्य परीक्षणको नाममा सामान्य ज्वरो मापन गर्ने काम गरिन्छ। यस अतिरिक्त गाडीहरू भन्सार भित्रदा गाडीको बाहिरी भागमा सामान्य रूपमा सेनिटाइजेसन गर्ने गरिएको छ। गाडीभित्र रहेको तरकारीको हकमा विषादी परीक्षण बाहेक अरू सुरक्षा अप्नाइएको देखिँदैन।
लकडाउनको अवधि चैत्र 11 देखि वैशाख 5 सम्ममा आलु, प्याज, तरकारी र फलफुल बाहेक 1408 गाडी नेपाल भित्रिएका छन्। गाडी भारतबाट नेपाल इन्ट्री गर्दा चाहिँ 10 गजामा चाहिँ सवारी चालक र चाहिँ खलासीलाई चाहिँ त्यहाँ चाहिँ चेक जाँच गरेर चाहिँ गाडी यता पठाउने गरिन्छ र अनि भन्सार इन्ट्री गर्नुभन्दा बाहिर यार्डमा आउनुभन्दा अगाडि चाहिँ गाडीलाई सेनिटाइज गरेर अनि त्यसपछि चाहिँ त्यो ड्राइभर खलासीलाई त्यहाँ पनि चाहिँ हामीले चाहिँ चेक जाँच गरेर चाहिँ बल्ल चाहिँ यार्डमा चाहिँ गाडी चाहिँ भित्राउने गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले भने भारतबाट आएको तरकारी राति नै अनलोड गरी गल्ला मण्डी क्षेत्रमा दिउँसो लोड गर्ने गरिएको र भिड व्यवस्थापन गरिने बताएको छ। विषादी परीक्षण हुन्छ भने बाँकी कुराहरू जुन भाइरसको कुराहरू भाइरस सङ्क्रमण कुराहरूमा चाहिँ त्यस्तो अहिलेसम्म पाइएको छैन। त्यस सम्बन्धमा चाहिँ केही अब सोच्नुपर्ने अवस्था पनि आएको हुन्छ। तरकारी तथा फलफुल सहित कृषि उपजमा कति परनिर्भरता छ भन्ने कुरा लकडाउन अवधिमा भारतबाट आयात भएको परिमाणले दर्शाउँदछ। अझ कोरोना संक्रमणबाट प्रताडित भारतबाट भित्रने तरकारी तथा फलफुल खरिद बिक्रीका क्रममा हुने भिडभाडले संक्रमणको त्रास बढाएको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। लकडाउनले आपूर्ति सेवा प्रभावित भएपछि पाल्पाको तानसेनमा तरकारी एम्बुलेन्स सेवा सुरु गरिएको छ। नगर युवा परिषदले सुरु गरेको यो सेवाले उपभोक्तालाई निकै राहत दिएको छ। लम्बिएको लकडाउनले आपूर्ति सेवा प्रभावित भएपछि पाल्पाको तानसेनमा तरकारी आपूर्तिको नौलो अभ्यास गरिएको छ। नगर युवा परिषदले एम्बुलेन्स सेवा सुरु गरेपछि उपभोक्तालाई राहत भएको छ। तानसेन नगरपालिका मदन पोखरा बहुउद्देश्यीय सहकारी संस्थाको समन्वयमा तानसेन नगर युवा परिषदले कृषकसँग खरिद गरेको दर रेटमा तरकारी उपभोक्तासम्म पुर्याइरहेको छ। एक हप्ता अघि बाहिरी जिल्लाबाट तानसेनमा तरकारी ल्याउन प्रतिबन्ध लगाएपछि उपभोक्ताहरू हरियो तरकारीबाट वञ्चित भएका थिए। लकडाउनका कारण मारमा परेका उपभोक्ता र किसानको समस्या समाधान गर्ने प्रयास गरिएको युवा परिषदले जनाएको छ। तानसेन युवा परिषदले उपभोक्ताहरूलाई अहिलेको यो लकडाउनको बेला घरभित्रै रहनु भएको भएर उहाँलाई तरकारी ताजा तरकारी खुवाउनको लागि र किसानहरूले आफूले उत्पादन गरेको तरकारीलाई बेचबिखन गर्न नपाउनु भएकोले युवा परिषदले समन्वय गरेर कृषकहरूकोबाट उपभोक्तालाई जति रुपियाँमा कृषकबाट लिएका छौँ त्यति रुपियाँमा बेच्न लागेका छौँ। घर घरमा तरकारी उपलब्ध भएपछि उपभोक्ताले खुसी व्यक्त गरेका छन्। तानसेन बजारवासीहरूलाई तानसेन नगरपालिकाबाट गठित तानसेन युवा परिषदले गरेको यो कार्य सराहनीय छ। नौलो अभियानले उपभोक्ताले सस्तो दरका ताजा तरकारी पाएको, कृषकहरूको उत्पादन समेत बिक्री भएकोले दुवै पक्षलाई फाइदा पुगेको छ। यो अभियानमा नगरका सबै वडाका जनप्रतिनिधि परिचालन गरिएको तानसेन नगरपालिकाले जनाएको छ। अहिले जुन कृषकहरूले उत्पादन गरेका सामानहरू पनि खेतमै बारीमै पुगिने अवस्था रहेको थियो यसलाई समेत ध्यानमा राखेर सुपथ मूल्यमा हामीले घर घरमै तरकारी पुर्याउने उद्देश्यले अहिले कृषकहरूको उत्पादित तरकारीहरू सबैको घर दैलोमा पुर्याउने अभियान अन्तर्गत यो कृषि एम्बुलेन्स हामीले चलाइराखेका छौँ। यसबाट हामीले अहिले के अठोट गरेका छौँ भने तानसेन नगरपालिकाभित्र रहेका कृषकहरू जसले आफ्नो खुन पसिना खर्च गरेर उत्पादन गरेका उहाँहरूको 1 किलो तरकारी पनि हामी चाहिँ बारीमा कुहिन दिँदैनौँ। युवा परिषदले आइतबार एकै दिन 600 उपभोक्तालाई 500 किलो ताजा तरकारी उपलब्ध गराएको छ। तानसेन नगरका 14 वडामा रहेका कृषकहरूको तरकारी खरिद गरी बिक्री गर्ने काम भइरहेको परिषदले जनाएको छ। युवा परिषद तानसेन नगरपालिकाद्वारा गठित युवा सञ्जाल हो। पाल्पामा गरिएको यो अभ्यास अन्यत्र क्षेत्रमा पनि अनुकरण योग्य देखिएको छ। कृष्ण प्रसाद पोखरेल, पाल्पा। कोरोना भाइरस संक्रमणको जोखिम मोलेरै भए पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पास लिनेहरूको भीड अझ बढेको छ। सरकारले भीड बढेसँगै अत्यावश्यक कामका लागि अनलाइनबाटै ई पास लिने व्यवस्था गरेको थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले पारिवारिक मृत्यु संस्कारका लागि बाहेक अन्य कामका लागि पास वितरण नगर्ने बताएपछि अहिले कार्यालयमै आएर पास माग गर्नेहरूको संख्या बढेको छ, जसले गर्दा जिल्ला प्रशासन कार्यालय अगाडि भीडभाड हुन गई कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। दिउँसो पनि प्रशासन कार्यालय अघि भीडभाड देखिएको छ।
पास लिन आउनेहरू पनि मृत्यु संस्कारका लागि पास माग्ने भने होइनन्। कोही काठमाडौँकामा खानेकुरा सकिएपछि घर जान पास माग्ने श्रमिक छन् भने कोही कार्यालय प्रयोजनका लागि पास माग्नेहरू छन्। पासको लागि आएको पासको लागि यहाँ चावेलमा बस्छु, कलकट मेरो घर हो, यहाँ अत्यन्त जरुरी काम परेको नि जानु एकदम आवश्यक परेको नि, यहाँ बसाइ गाह्रो हो विभिन्न कारण बस्छु, अब घर जानै पर्ने एकदम अत्यन्त जरुरी भएकाले पासमा आएको। भर्खर आएर मैले सोधेको, सोद्धाखेरि निवेदन पहिला दिनु, निवेदन दिएपछि प्रोसेस सुरु हुन्छ, अनि भर्खर म निवेदनको लागि यहाँ लेख्नको लागि इन्द्रसँगले सर हामीले के भयो भने हामीले घर जानको लागि हामी 54 जना फलपत्र छौँ, धारी भन्ने काम गर्ने मजदुरहरू र हामीलाई सरकारले राप्दा हामीलाई दिएको यो एउटा किस्ता हामीलाई 5 किलो पायौँ, अब 10 किलो पनि दिने होला, अब त्यो राखिदिएर हामी यत्रो परिवार पाल्न नसकिन, तर हामीले हाम्रै नगरपालिका तिलकुबा कालीपुर तिलकुबा नगरपालिकामा प्रण्डमै हामी यो बस्नमा हामी हाम्रो लागि खुसी छौँ, यो लकडाउनमा पनि हामी एकदम खुसी हाम्रो लागि हो, सरकारले गरेको एकदम राम्रो कुरा लाग्यो हामीलाई। म आइपुगेको त 10 मिनट मात्रै भयो, यो पासको लागि मेरो घर भन्दा म कार्यालयबाट हो, कार्यालय कामको लागि पास चाहिने भएर यस्तो समस्या त मैले फिल गरिरहेको छैन, भित्र लिएर जानुभएको छ, उहाँहरूले एक बाई एक गरेर बाहिर पठाउँछु भनेर लिएर जानुभएको छ। सवारी साधन पास माग गर्नेहरूको भिडले लकडाउन उल्लङ्घन मात्र भएको छैन, कोरोना भाइरसको संक्रमणको जोखिम पनि बढेको छ। लकडाउन औषधि उपचार खाद्य वस्तु खरिद लगायत अत्यावश्यक कामका लागि बाहेक कुनै पनि व्यक्तिलाई घर बाहिर ननिस्कन सरकारले दिएको आदेश हो, तर जिल्ला प्रशासन कार्यालयले पास वितरणमा अस्पष्ट नीति लिएपछि अहिले फेरि कार्यालय अगाडि भिड लाग्ने गरेको छ। लकडाउनलाई थप कडा गर्न निर्देशन दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले पैदल यात्रीहरूलाई हिँडडुल गर्न नदिन र जो जहाँ छ त्यही खाने बस्ने व्यवस्था गर्न निर्देशन दिनुभएको छ, तर पनि सरकारले गाँस र बाँसको व्यवस्था गर्न नसकेको भन्दै थाथलो जान हिँडेका पैदल यात्रु खटेका छैनन्। कतिपय स्थानमा यसरी मर्का पर्नेहरूको उद्धार गरेर उदाहरणीय काम पनि भइरहेको छ। लकडाउनलाई थप कडा गर्न निर्देशन दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले पैदल यात्रीहरूलाई हिँडडुल गर्न नदिन र जो जहाँ छ त्यहीँ खाने बस्ने व्यवस्था गर्न निर्देशन दिएका थिए, तर पनि सरकारले गाँस र बाँसको व्यवस्था गर्न नसकेको भन्दै थापथलो जान हिँडेका पैदल यात्रु घटेका छैनन्। कतिपय स्थानमा यसरी मर्का पर्नेहरूको उद्धार गरेर उदाहरणीय काम भइरहेको छ। उपत्यकाको प्रमुख नाका थानकोटमा अलपत्र परेका 300 मजदुरलाई शनिबार साँझ नेकपाका सङ्घ र प्रदेश स्थानीय जनप्रतिनिधि तथा चन्द्रगिरी नगरपालिकाका सामाजिक अभियन्ताले उद्धार गरेका छन्। बाटोमा चाहिँ अलपत्र भएका चाहिँ मजदुरहरू हुन् अथवा श्रमिकहरू हुन् अथवा अरू अन्य बटुवाहरू हुन्, कोही पनि हाम्रो यो क्षेत्र नजिकबाट हाम्रो चाहिँ यो चन्द्रगिरी भएर जो नाका कटेर कहाँ कहाँ हिँडेर जाने तयारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो कष्ट नझेलुन्, खाना पाउनुहुन्छ, बस्नको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र स्वास्थ्य स्थितिलाई बुझेर उहाँहरूलाई चाहिँ सुरक्षित गराउने, सुरक्षित क्वारेन्टाइन गराउने र अनि त्यसपछि अब सरकारले पनि कसैले पनि भोको नहोस् भनेर चाहिँ भनिराखेका छ, कोही पनि सडकमा पर्न हुँदैन भनिराखेका छ, त्यही अन्तर्गत नै हामीले चाहिँ यो व्यवस्थापन गरेका छौँ। त्रिभुवन पार्कमा पैदल हिँडेर घर जान खोजेका 300 बढी यात्रु अलपत्र परेपछि उनीहरूलाई उद्धार गरिएको हो। देशका अन्य स्थानमा पनि यसरी पैदल हिँड्नेहरूलाई निशुल्क खाना खुवाउने र बास दिने अभियान चलिरहेको छ। लकडाउन लम्बिएपछि सहरी क्षेत्रमा दैनिक ज्याला गरेर खानेहरूको अवस्था नाजुक छ। केही समय मात्र लकडाउन होला भनेर बाटो हेरेकाहरू लकडाउन लम्बिन थालेपछि काठमाडौँ वा अन्य स्थानबाट थातथलो पुग्नेहरूको लर्को कम भएको छैन। चुरामणी खनाल, एपी1। कोरोना भाइरस सतर्कता स्वरूप जारी लकडाउनका कारण कपिलवस्तु स्थित बालगृहको नियमित आमदानी रोकिएपछि त्यहाँ रहेका बालबालिका मारमा परेका छन्। दैनिक रूपमा बालबालिकाहरूका खाना तथा खाजा खर्च करिब 6,000 रुपियाँ लाग्ने गरेको छ। अभिभावक नै नभएका 24 बालबालिका र बाबुको मृत्यु भएको, आमा लामो समय कारावास सजाय पाई कारागारमै रहेका अभिभावकका
5 बालबालिका गरी कुल 29 बालबालिका कपिलवस्तुको बालगृहमा बस्दै आएका छन्। सशस्त्र द्वन्द्वमा अभिभावक गुमाएका बालबालिकाको आश्रय गृहका रूपमा 2059 सालदेखि सञ्चालित बालगृहका लागि सरकारले उपलब्ध गराउँदै आएको अनुदान रोकिएको छ भने भाडा र फारम बिक्री लगायतबाट हुने नियमित आमदानी समेत लकडाउन यता प्रभावित हुँदा बालबालिका भोकै हुने अवस्था आएको हो। यो देशमा 4 हप्तादेखिको लकडाउनको कारण हाम्रा आय स्रोतका जस्तो सटरको भाडाहरू, नागरिकताका फर्महरू बिक्री नभइरहेको वर्तमान अवस्थामा हामीले संरक्षण गरिरहेका 29 असहाय परिवारविहीन बालबालिकाहरू भोकै बस्नुपर्ने स्थिति सिर्जना भएको छ। यसमा जिम्मेवार निकाय, सरकारवाला निकाय सबैको ध्यान आकृष्ट होस् र यी बच्चाले पनि सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित होस्। नेपाल बाल संगठनका अध्यक्ष राजु प्रसाद अर्याल बालबालिकाको लालन पालनमा समस्या परेको भन्दै सहयोगका लागि आग्रह गरेका छन्। अहिले देशै विषम परिस्थितिमा भएको बेलामा कपिल वस्तु बालगृहमा रहेका 29 अनाथ तथा टुहरा बेसहारा बालबालिकाहरू पनि असाध्यै समस्यामा परेका छन्। यिनीहरूको लालन पालनमा सबैको ध्यान जाओस्, राज्यको पनि ध्यान जाओस्। बच्चाहरू साह्रै नै समस्यामा परेको हुँदा मैले मिडिया मार्फत सबैमा जानकारी गराउन चाहन्छु। बालगृहमा हाल अभिभावक विहीन 29 बालबालिका र 4 आवासीय कर्मचारी छन्। समुदाय स्तरबाट सञ्चालनमा रहेको यो बालगृहमा सरकारी कोषबाट कुनै सहयोग प्राप्त नभएको बालगृहले जनाएको छ। बालगृहबाट हालसम्म 100 बालबालिका पास आउट भएर निस्केका छन्। कपिलवस्तुबाट नारद कोहारको रिपोर्ट। एपी बिजका साथ राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै ब्याङ्क। ई स्क्यान टोटल सेक्युरिटी नम्बर 1 चोइस अफ डिजिटल वर्ल्ड। देशव्यापी लकडाउनले सबै क्षेत्र ठप्प रहेका बेला दोलखास्थित राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काममा भने आश्चर्यजनक रूपमा प्रगति भएको छ। लकडाउनपछि स्थानीयको अल्टिमेटमले 6 रोकिएर सरकारको निर्णयपछि काम सुचारू भएको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाले करिब 20 आश्चर्यजनक रूपमा प्रगति गरेको हो। लकडाउन अघि 2 लाग्ने गरेको माथिल्लो र तल्लो ठाडो सुरुङमा पेनस्टक पाइप जडान गर्ने कार्य 20 सम्पन्न हुँदा आयोजनाका कर्मचारी समेत आश्चर्यमा परेका छन्। 20 भारतीय कम्पनी टेक्समायाको रेलवे इन्जिनियरिङले माथिल्लो ठाडो सुरुङमा 50 र अस्ट्रियन कम्पनी एन्ड्रिज हाइड्रोले तल्लो ठाडो सुरुङमा 40 पेनस्टक पाइप जडान गरेको आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यूपानीले बताउनुभयो। सामान्य अवस्थामा 9 लाग्ने काम लकडाउन अवधिमा 4 पूरा गरिएको आयोजनाले जनाएको छ। निर्माणको अन्तिम चरणमा रहेको दोलखा बिकु गाउँपालिका 1 लामा बगर स्थित आयोजनाको सबैभन्दा कठिन मानिएको माथिल्लो तथा तल्लो ठाडो सुरुङमा पेनस्टक पाइप जडान कार्यको पछिल्लो प्रगतिलाई निकै आश्चर्यजनक रूपमा हेरिएको छ। सरकारले लकडाउनको 1 सतर्कतासहित आयोजनाको काम अघि बढाउने निर्णय गरेदेखि माथिल्लो तामाकोशीको काम सुचारू छ। एपी न्यूज टाइममा ब्रेक। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. Sakale tori ko tel ma sadai raag auncha ra tyo raag shuddha Dhara tori ko tel ma sadai rahi rancha. NS chinna prapta shuddha tori ko tel Dhara. Muttu chaincha muttu. Simric Air ka tarfa bata janahit ma jari sandesh. संसार भरि फैलिरहेको कोरोना भाइरसबाट बस्नका लागि सरकारबाट जारी गरिएका निर्देशन पालना गरी घरमै बसौं, आफू पनि बसौं, अरूलाई पनि बचाऊ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। अब बाँकी समाचार। कोरोना भाइरसको त्राससँगै जारी लकडाउनका बीच पूर्वी नेपालका चिया बगान र प्रशोधन कारखाना भने हिजोबाट खुलेका छन्। सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड अनुसार मजदुरलाई काममा लगाउने चिया उद्योगीको प्रतिबद्धतापछि 1 बन्द भएका चिया बगान र प्रशोधन कारखाना खुलेका हुन्।
कार्यालय झापाको रुखोबारमा चिया उत्पादक संघ र चिया मजदुर प्रतिनिधि बीच भएको वार्तापछि कोरोनाको सन्त्रासका बीच पनि लकडाउनकै बेला पूर्वी नेपालका सबै चिया बगान र प्रशोधन कारखानामा काम सुरु भएको छ। मजदुरलाई मास्क, हात धुने साबुन, पानीको व्यवस्थापन र सामाजिक दूरी कायम गराएर बगान र प्रशोधन कारखानामा काम लगाइएको छ। यो पुरा बगान त अहिले पनि खुलेको छैन, अलिकति मान्छे काममा आउँदैछ, 50% स्ट्रेन्थ हुँदैछ। यो शर्त यही छ, जति कोरोनाको अगेन्स्टमा जति नोर्म्स छ, मास्क लगाउनु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, हात धुनु पर्यो, यो सब हामीहरू मेन्टेन गरेर फेरि वर्करलाई बुझाएर फेरि काममा लगायो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेपछि नियमित ज्याला समेत नपाएका चिया मजदुर बगान र प्रशोधन कारखानाको काम सुरु भएपछि परिवारको गर्चो तत्कालका लागि टरेको बताउँछन्। दैनिक हरियो पत्ती टिपेर मात्रै चुलो बल्ने अवस्थाका चिया मजदुर जोखिम थाहा हुँदाहुँदै पनि काममा जानु आफ्नो बाध्यता रहेको सुनाउँछन्। अब लामो समयसम्म बन्द भयो भने त हामीलाई खानुको त दुःख त दुःखै हुन्छ होइन। अब चार पाँचजनाको परिवार छौँ, पाल्नु पर्यो, अनि त्यसले गर्दाखेरि काम अब आउनै पर्यो। यसो कम्पनीले जति गरेको त पैसा रुपियाँ दिएपछि त किनेर पनि त खानु पर्यो नि त होइन। अब हामीलाई दोकान दौडीमा बाँकी दिँदैन। अब अहिले जे कुरा पनि 20 रुपियाँ पावा खोर्सानी पाउने छैन, 50-60 रुपियाँ पावा किनेर खाइराख्नु परेको छ। 20 रुपियाँको नुन 40 रुपियाँ हालेर खाइराख्नु परेको छ। अनि त्यसले त समस्या भएपछि त अब दोकानले पनि बाँकी नदिएपछि त काम गरेर त खानै पर्यो। त्यही त अलिअलि कम्पनीले पनि रात दियो, अनि त्यही अलिअलि खाँदै ओर्दै अनि घरको एकजनालाई चाहिँ त्यही भोलि भोक भोकै मजदुर मर्छन्। अनि यो कम्पनीको पनि यो लकडाउनभरिमा हामी यो बिग्रेको पत्ती र काटेर अनि फेरि आउने बेलासम्ममा चाहिँ यो पनि खुल्छ होला, अनि पत्ती अलिकति दिन सकिन्छ कि साउलाई पनि भनेर हामी अहिले माथि माथि टिपाएर अनि यसो कटाउँदैछौँ। बगान तथा प्रशोधन कारखाना सञ्चालनका क्रममा तोकिएको स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा भए नभएको विषयमा अनुगमन गर्न नेपाल चिया तथा कफी विकास बोर्डको संयोजकत्वमा अनुगमन समिति गठन गरिएको छ। समितिमा चिया उत्पादक सङ्घ, झापा उद्योग सङ्घ र ट्रेड युनियनका प्रतिनिधि छन्। अनुगमन समितिले मास्क प्रयोग भए नभएको, निश्चित दूरी कायम गरिएको नगरिएको, सेनिटाइजर र साबुनको प्रयोग भए नभएको लगायतको विषयमा अनुगमन गर्नेछ। क्यामेरा पर्सन विष्णु श्रेष्ठका साथ सुब्रत नेउपाने, AP1 झापा। अब बाँकी समाचार। कोरोना महामारीबाट विश्वभर मृत्यु हुनेको संख्या 1,66,000 नाघेको छ। 24,19,000 भन्दा बढी भाइरसको संक्रमणमा परेका छन्। वर्ल्डोमिटरको पछिल्लो तथ्याङ्क अनुसार भाइरसको संक्रमणमा परेका मध्ये उपचारपछि 6,33,400 भन्दा बढी निको भएर घर फर्किएका छन्। बाँकी संक्रमित मध्ये 15,66,145 जनाको स्वास्थ्य अवस्था मध्यम छ भने 54,332 जना गम्भीर छन्। यसै गरी अमेरिकामा भाइरसको संक्रमणमा परि मृत्यु हुनेको संख्या 41,000 नागेको छ भने संक्रमित संख्या 7,64,000 पुगेको छ। अमेरिकामा मृतक मध्ये आधा न्यूयोर्क सहरका बासिन्दा रहेका छन्। यस्तै लकडाउन अन्त्यको माग गर्दै अमेरिकाका केही सहरमा प्रदर्शन भएका छन्। लकडाउन हटाएर बन्द कारोबार सुचारू गर्नुपर्ने माग प्रदर्शनकारीको रहेको छ। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोरोना सन्त्रासका बीच राजनीतिक उथलपुथलको संकेत, सरकारले पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याए लगत्तै नेकपाको आकस्मिक सचिवालय बैठक। देशभर 33,500 कोरोना परीक्षण, 13 जना संक्रमित भेटिएको उदयपुरमा पहिलो चरणको स्वाब संकलनको काम पूरा। लकडाउनले सबै क्षेत्र ठप्प रहेकै समयमा तामाकोसी जलविद्युत आयोजनामा उत्साहजनक प्रगति, झापाका चिया बगान र कारखाना सुचारू। लकडाउन लक्षित काठमाडौँका तरकारी बजारमा स्वास्थ्य सुरक्षाका आधारभूत नियमको उल्लङ्घन। पाल्पामा भने तरकारी एम्बुलेन्स सेवाले सबैलाई राहत। र कोरोनाले विश्वभर 1,66,000 मृत्यु, चीन र दक्षिण कोरियामा नियन्त्रण उन्मुख, अमेरिकामा प्रतिबन्ध विरुद्ध प्रदर्शन। एपी न्यूज टाइम सकियो, एपी वान हेर्दै गर्नुहोला। नमस्कार। एपी वान न्यूज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। प्रभु बैंक, साउथ वेस्टर्न स्कूल, वसुंधरा काठमांडू, कृषि विकास बैंक,
सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क नेपाटप।